साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्छु टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ। अहिले टिकटकमा यो भिडियो निकै भाइरल भइरहेको छ, यहाँ हेर्नुहोस्। र यो भिडियो तपाईहरुले आफ्नो टिकटक अकाउन्टमा बनाएर राख्नुहोस् र तपाईहरुलाई पनि लाइक, कमेन्ट र फलोअर बढ्दै जान्छ। र यस्तो VFX खालको भिडियो बनाउँदाखेरि तपाईहरुको च्यानल, तपाईहरुको टिकटक अकाउन्ट निकै नै भाइरल पनि हुने सम्भावना बढी हुन्छ। र यो भिडियो बनाउन निकै नै सजिलो छ। म तपाईहरुलाई एकदम सजिलो तरिकाले यसलाई देखाउँदै छु र तपाईहरुले पनि पक्कै पनि यो भिडियोलाई बनाउनु हुनेछ र अन्तिमसम्म यो भिडियो हेर्नु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई प्रेस गर्नु होला, लाइक र कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको विषयवस्तुतिर लागौं। र साथीहरु, तपाईहरुले पहिले आफ्नो मोबाइलमा काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन काइनमास्टर डिस्क्रिप्सनको लिंकमा छ, त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्नु होला। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईहरुले यो 9:16 को स्पेक्ट राख्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरुले डिस्क्रिप्सनको लिंकमा अर्को भिडियो छ, त्यसलाई पनि डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर आफ्नो मोबाइलमा सेभ गर्नु होला। त्यसपछि तपाईहरुले यो मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि तपाईहरुले डाउनलोड गरेर राखेको त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस्। भिडियोलाई सिलेक्ट गरिसकेपछि यसरी यो भिडियो यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईहरुले यो भिडियोलाई हेर्नुहोस्। यो भिडियो यस्तो किसिमले आउँछ। आइसकेपछि तपाईहरुले यता साइडमा 3 डटको अप्सन देख्नुहुन्छ, यहाँ गएर यसलाई डुप्लिकेट एज छ लेयरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले तलको भिडियोलाई एकचोटि टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ माथिपट्टि यो अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर यो यहाँ क्लिक गरेर यसलाई फुल स्क्रिनमा बनाउनुहोस्। फुल स्क्रिन बनाइसकेपछि अब यहाँ हेर्नुहोस्, यो भिडियो यस्तो किसिमले चलेको छ। निकै नै सजिलो छ यो भिडियो बनाउनलाई। र तपाईहरुले यो यहाँ यसलाई जुन मोबाइल स्लाइड गरेको हुन्छ, यो मोबाइल स्लाइड गर्ने ठाउँमा लिएर आउनुहोस्। यसलाई सर्काएर यसरी तपाईहरुले यो मोबाइल स्लाइड गरेको ठाउँसम्म ल्याउनुहोस् र तपाईहरुले यो लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेपछि तपाईहरुले त्यसमा कुनै भिडियो अथवा फोटो राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा टिकटकको भिडियो डाउनलोड गरेर राखेको छु। तपाईहरुले पनि यस्तै गरेर कुनै एउटा भिडियो तपाईहरुले यसरी यो भिडियोलाई डाउनलोड गरेर राख्नुहोस् र यहाँनिर तपाईहरुले यो 3 डटको अप्सनमा जानुहोस् र यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। ब्याक गरिसकेपछि यसलाई थोरै सानो बनाउनुहोस्। यसरी सानो बनाउनुहोस् र तपाईहरुले यहाँ यसलाई रोटेट गरेर आफ्नो मोबाइलको स्क्रिनमा ठ्याक्क म्याच गरिदिनुहोस्। यसरी तपाईहरुले यहाँनिर म्याच गरिसकेपछि यहाँनिर हेर्नुहोस् कसरी म्याच हुन्छ भनेर आफ्नो भिडियो आफ्नो तरिकाले तपाईहरुले यसमा सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि तपाईहरुले फेरि यो माथिल्लो भिडियोलाई एकपटक क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ साइडमा हेर्नुहोस् क्रोमा कीको अप्सन छ। यहाँ क्रोमा कीमा गएर यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि यहाँनिर यो की कलर देख्नु भएको छ, की कलरमा गएर तपाईहरुले यसमा एक ग्रीन कलरलाई चुज गर्नुहोस्। चुज गरेर यहाँनिर यसलाई हटाइदिनुहोस् र यहाँनिर तपाईहरु थोरै अगाडि सार्नुहोस्। यस्तो किसिमले यहाँ हाम्रो भिडियो देखिएको छ। यसलाई फेरि तलको भिडियो अथवा फोटोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यो भिडियोलाई थोरै ठुलो बनाउनुहोस्। यसरी ठुलो बनाएर तपाईहरुले आफ्नो तरिकाले यसलाई सेभ गर्न सक्नुहुन्छ। र अब यो भिडियो यस्तो किसिमले चल्छ। यो हाम्रो यो स्लाइड गर्दाखेरि यो भिडियो आउँछ र यो भिडियोको साउन्ड तपाईहरुले बन्द गर्नु पर्यो भने यो भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरेर यहाँ साउन्डको अप्सन छ, यसमा गएर यसलाई म्युट गरिदिनुहोस्। म्युट गरिसकेपछि हाम्रो भिडियो अब लगभग तयार भइसकेको छ। र यो भिडियोलाई एकपटक प्ले गरेर हेर्नुहोस्। भिडियो यस्तो किसिमले प्ले हुन्छ। यो प्ले गरेर हेर्नुहोस् र अब यहाँबाट मोबाइल निकाल्छ र मोबाइल स्लाइड गर्न साथ हाम्रो भिडियो प्ले हुन्छ। निकै नै सजिलो तरिकाले यो भिडियो तपाईहरुले बनाउन सक्नुहुन्छ। यसलाई सेभ गर्नको लागि यहाँनिर साइडमा क्लिक गर्नुहोस् र यहाँ तपाईहरुले एक्सपोर्ट यसलाई गर्नुहोस् र अब यो हाम्रो ग्यालरीमा गएर सेभ भएको यसलाई सजिलैसँग आफ्नो टिकटक अकाउन्टमा लगेर अपलोड गर्न सक्नुहुन्छ। र यसरी अपलोड गर्दाखेरि तपाईहरुलाई निकै नै लाइक, कमेन्ट र फलोअरहरु बढ्दै जान्छन्। पक्कै पनि म विश्वास गर्छु तपाईहरुलाई यो भिडियो मन पर्यो। यदि मन पर्यो भने तपाईहरुले एक लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।